नमस्कार, उज्यालो प्रदेश विशेष रिपोर्टमा स्वागत छ। मोरङको बुढीगंगा गाउँपालिका छ कोइलपुरमा युवाहरूबीच ग्याङ फाइट हुँदा एकजनाको हत्या भएको छ। आइतबार राति दुई पक्षीय झगडा हुँदा धनकुटा पाखरीवास घर भई इटहरी उपमहानगरपालिका 13 खनारमा डेरा गरेर बस्ने 26 वर्षीय रिजन दाहालको हत्या भएको हो। बुढीगंगा छका नानु लिम्बूको भतिजीको बर्थडे जन्मदिन मनाउने क्रममा रिजन आइतबार राति घर गएका थिए। नानु र रिजन साथी हुन्। बर्थडेको पार्टीमा आएर मदिरा सेवन गरेका दुई युवा समूहबीच विवाद भएको हो। बुढीगंगा छका 23 वर्षीय धने भनिने धनबहादुर तामाङ, 24 वर्षीय ईश्वर भनिने लिखवान लिम्बू र सुनसरीको इटहरी 11 का 22 वर्षीय राजु तामाङ लगायत 6-7 जनाको समूहसँग दाहालको विवाद भएको थियो। विवाद बढ्दै गएपछि रिजनलाई लिएर बुढीगंगा छ डम्बर बहादुर लिम्बूको बारीमा लगेर आक्रमण गरेका थिए। उनीमाथि धनबहादुर सहित 7 जनाको समूहले खुकुरी हानेको प्रहरीको भनाइ छ। टाउकोमा खुकुरी प्रहार गरिएपछि गम्भीर घाइते भएका उनको उपचारका लागि लैजाँदै गर्दा बाटैमा मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। सब पोस्टमार्टमका लागि कोशी अस्पताल विराटनगरमा राखिएको छ। घटना छुट्याउन गएका नानु लिम्बू र कमल थापा पनि घाइते भएका छन्। लिम्बूको दायाँ हातमा चोटपटक लागेको प्रहरीले जनाएको छ। हत्या गरिएका दाहाल र घाइते थापा खनारमा डेरा गरेर बस्दै आएका थिए। दुवैजना खनार स्थित रिलायन्स धागो उद्योगमा कार्यरत रहेको प्रहरीले जनाएको छ। शनिबार राति रिजन र बुढीगंगा छ डल्लेपुरका 25 वर्षीय धनबहादुर तामाङको झगडा भएको थियो। झगडा हुँदा रिजनले धनबहादुरलाई एक झापड हानेका थिए। त्यही झापड हानेको रिस फेर्न रिजन बर्थडेमा आएको मौका छोपेर आक्रमण गरेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने। अघिल्लो दिन रिजन र धनबहादुरको झगडा भएपछि स्थानीय नवीन लिम्बूको घरमा पुगेर रिजनले माफी पनि मागेका थिए। माफी मागेपछि मिलेर गएका उनीहरू बीच झगडा भयो। झापड हानेको एक धनबहादुरले लिइरहेका रहेछन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने त्यही झापड हानेको रिस फेर्न रिजनको हत्या हुन पुग्यो। घटनापछि प्रहरीले दुई युवालाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। प्रहरीले बुढीगंगा 7 का 25 वर्षीय अजय श्रेष्ठ, धनकुटा 4 दर्वेवास घर भई इटहरी 13 बस्दै आएका 24 वर्षीय कमल थापालाई मोरङ प्रहरीमा ल्याएर अहिले घटनाबारेमा अनुसन्धान सुरु गरेको छ।